नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्रे। बैंक तथा वित्तीय संस्थाहरूले एटीएम सेवा उपलब्ध गराएर ग्राहकलाई सुविधा दिएका छन्। तर तपाई आफूलाई चाहिएको बेलामा, आपत परेको बेलामा एटीएमबाट पैसा निकाल्न जाँदा त्यहाँ पैसा सकिएको भए के हुन्छ, के गर्नुहुन्छ? पक्कै पनि एटीएमबाट पैसा आएन भने तपाईले चाहेको काम नै बन्दैन हो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकलाई सेवा दिने नाममा सञ्चालन गरेका एटीएम मेसिनले दिने सेवा प्रभावकारी नहुँदा ग्राहकले पाउनुसम्मको शास्ति पाइरहेका छन्। देशभर सेवाग्राहीले यस्तो समस्या भोगिरहँदा चितवनका सेवाग्राही पनि यसबाट अछुतो रहने कुरै भएन। त्यसमाथि चाडबाडकै बेला अर्थात् तिहारकै दिन पनि धेरैले दुःख पाएको गुनासो हाम्रो न्यूज 24 को कल 24 को हेल्प डेस्कमा आइरहेका छन्। चितवनको रत्ननगरमा रहेका अधिकांश बैंकका एटीएममा ताला लागेका छन् भने केहीमा थोरै पैसा राखिएका कारण मानिसहरूको लाइन लागेको छ। एटीएममा पैसा नहुँदा तिहारमा दिदीबहिनीलाई दक्षिणा दिन र आवश्यक परेको सामग्रीको खरिदमा समेत समस्या भएको सेवाग्राहीले गुनासो गरेका छन्। सुविधा दिने नाममा सेवाग्राहीलाई शास्ति किन त? आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ र सम्बन्धित निकायको जवाफदेहिता लिने प्रयास गर्नेछौँ। प्राय हाम्रा धार्मिक तथा सांस्कृतिक सम्पदाहरू संरक्षण गर्ने विषयमा ठुल्ठुला बहस र सेमिनार हुने गर्दछन्। देशमा रहेका विश्व सम्पदामा सूचीकृत कतिपय सम्पदाहरू संरक्षणको अभावमा जीर्ण बन्दै गइरहेका छन्। यस्ता कतिपय सम्पदाहरू विश्व सम्पदाका लागि तोकिएको मापदण्ड पूरा नगर्दा खतराको सूचीमा समेत परेका छन्। बुद्ध जन्मस्थल लुम्बिनी विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको प्रमुख धार्मिक तथा सांस्कृतिक सम्पदा हो। लुम्बिनी प्रति विश्वका 25 करोड भन्दा बढी बौद्ध मार्गीको आगात आस्था रहेको छ। तर यति महत्त्वपूर्ण सम्पदाको संरक्षण र विकासमा भने सरकारले भने जस्तो चासो नदिएको आरोप पनि लाग्दै आएको छ। लुम्बिनी भित्र ध्वनि तथा वायु प्रदूषण गर्ने डिजेल पेट्रोलबाट चल्ने अटो रिक्सा तथा बसहरू विस्थापन गर्न भनेर समय समयमा चर्कै बहस हुँदै आएको छ। 1 वर्ष अघि वातावरण मैत्री इलेक्ट्रिक बस र ट्याक्सी पनि ल्याइएको थियो। तर ल्याएको वर्ष दिन पुग्न लाग्दा समेत ती इलेक्ट्रिक बस र ट्याक्सी सञ्चालनमा ल्याउन सकिएको छैन। कार्यक्रम कल 24 को असोज 6 गतेको श्रृङ्खलामा हामीले यो विषयलाई उजागर गरेका थियौँ। साथै सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराएको थियौँ। तर अझैसम्म यो अवस्था र यो समस्या जीवका त्यौँ छ। अर्थात् ती इलेक्ट्रोनिक बस र ट्याक्सी थन्किएकै अवस्थामा छन्। आजको कार्यक्रममा फेरि यो विषयलाई फलोअप गर्नेछौँ। यसको अलावा तपाईहरुका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 166001 12424 फेरि नम्बर नोट गर्नुहोस्। हाम्रो टोल फ्री नम्बर हो यो 166001 12424 र एनसीएल नम्बर 9801 72424 र भाइबर नम्बर रहेको छ 9884 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ, सम्पर्क राख्न सक्नुहुनेछ। तपाईको समस्या गुनासो हामी कार्यक्रममा लिनेछौँ। तपाईले राख्नु भएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास हामी कार्यक्रममा गर्नेछौँ। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ एटीएममा नगद अभाव भएको प्रसङ्गबाट। बैंक सेवा सुरु भएको लामो समयपछि अर्थात् सन् 1994 बाट मात्र नेपालमा अटोमेटेड टेलर मेसिन अर्थात् एटीएम प्रविधिको सुरुवात भएको पाइन्छ। यसपछि नेपालमा बिस्तारै प्रविधि भित्रन थाल्यो।
चेकबाट रकमको कारोबार गर्न बैंकमा धाउनै पर्ने बाध्यताबाट बिस्तारै उन्मुक्ति मिल्दै गएको छ। प्रविधिको माध्यमबाट पैसाको कारोबार हुने क्रम पनि बढ्दै गएको छ। रकम भुक्तानी प्रणालीलाई सरल र सहज ढङ्गले विकास गराउँदै एटीएम, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ जस्ता प्रविधिहरू भित्रिएका छन्। तर नियतवश यस्ता प्रविधिमा समस्या हुँदा सेवाग्राही त मर्कामा पर्ने नै भए बैंकिङ क्षेत्रप्रति आम नागरिकको विश्वास समेत हट्न सक्छ। तिहारको समयमा चितवनको रत्ननगरमा रहेको बैंकको एटीएम मेसिनमा नगद अभाव भएपछि सेवाग्राही मर्कामा परेका छन्। चितवनबाट टिभी जर्नलिस्ट महेश पाण्डेले पठाउनु भएको यो रिपोर्ट हेरौँ। बैंक तथा वित्तीय संस्थाहरूले एटीएम सेवा उपलब्ध गराएर ग्राहकहरूलाई सुविधा दिएका छन्। 365 दिन नै सेवा दिने प्रतिबद्धता समेत जनाउँदै आएका छन्। तर चितवन रत्ननगरका बैंकले चाडपर्वमा एटीएम मेसिनमा नगद नराख्दा सेवाग्राहीले भने समस्या भोग्नु परेको छ। तिहारमा बैंक बन्द भएको बेला एटीएमबाट रकम निकाल्न गएका सेवाग्राही एटीएममा नगद नभएपछि आक्रोशित बनेका छन्। एटीएम चाहिँ सबै बन्द रहेछ। यो चाहिँ अब यहाँ त जहिले नि तपाईँको आउट सर्भिसै हुन्छ प्रायः। रत्ननगरमा रहेका अधिकांश बैंकका एटीएममा ताला लागेका छन् भने केहीमा थोरै पैसा राखिएका कारण मानिसहरूको लाइन लागेको छ। एटीएममा पैसा नहुँदा तिहारमा दिदीबहिनीहरूलाई दक्षिणा दिन र आवश्यक परेको सामग्रीको खरिदमा समेत समस्या भएको सेवाग्राहीको भनाइ छ। एटीएमले काम गरेन। सटर त अब यस्तो एकचोटि जाँदाखेरि सटर बन्द पनि थियो, अर्कोचोटि जाँदाखेरि चाहिँ एटीएम खुल्ला थियो तर काम गरेन, इरर भइरहेको थियो। प्रविधिको प्रयोगले बैंकबाट रकम भुक्तानी लिन सहज भएको छ। पैसा साट्न बैंकमा लाइन लाग्नुपर्ने झन्झटबाट उन्मुक्ति मिलेको छ। कहीँ जाँदा नगद बोकेर हिँड्नु पर्दा सुरक्षा चुनौती पनि हुने गरेको थियो, त्यसमा पनि सहजता मिलेको छ। बैंकिङ समय बाहेक पनि एटीएमबाट पैसा निकाल्न सकिन्छ। आपतकालीन अवस्थामा यो सेवा निकै फाइदा पुर्याउने गरेको छ। तर नियतवश एटीएममा पैसा नराख्ने वा ताला लगाउने गर्दा यस्ता सेवाबाट विश्वास गुम्न सक्छ। प्रविधि मैत्री गुणस्तरीय सेवा दिन्छौँ भनेर ग्राहकलाई आकर्षित गर्ने तर अति आवश्यक समयमा नियतवश ग्राहकहरूलाई समस्यामा पार्ने यस्ता बैंकहरूप्रति नियमन निकायको ध्यान जान जरुरी छ। दर्शकवृन्द, बैंक, वित्तीय संस्थाहरू आम नागरिक, आम सर्वसाधारण ग्राहकहरूका लागि सहज होस् भनेर सञ्चालन भएका हुन् र त्यहाँबाट कारोबार हुन्छन् र बैंकहरूले पनि विभिन्न समयमा प्रविधि मैत्री भएको भनेर आकर्षणहरू पनि दिइरहेका हुन्छन्। सोही अनुरूप ग्राहकहरू लाभान्वित हुने त्यो लालसाले बैंकहरू चुज गरेर आफ्नो खाता सञ्चालन गरेर कारोबार गर्छन्। तर अप्ठ्यारो परेको बेलामा बैंक साथी हुनुपर्नेमा कहिलेकाहीँ असहज अवस्था बनिदिँदा त्यो संस्थाप्रति विश्वास उठ्छ नि, समग्र बैंकिङ सेवाप्रति पनि आम नागरिकको विश्वास कम हुन सक्छ। चितवनको रत्ननगरमा देखिएको यो प्रसङ्ग यहाँहरूबीच राख्यौँ। यो चितवनको रत्ननगरको मात्रै यो समस्या होइन, देशका विभिन्न स्थानबाट पनि हामीलाई कार्यक्रम कल 24मा कल 24 अझ भनौँ हाम्रो न्युज 24 को हेल्प डेस्कमा यस्ता फोनहरू आइरहे जसले एटीएम बन्द भएको, एटीएममा पैसा नभएको जस्ता विषयहरू जोडेर हामीलाई फोनहरू पनि आइरहे। यो समस्या चितवनमा मात्रै थिएन, काठमाडौँमा पनि थियो। काठमाडौँबाट पनि धेरै स्थानबाट हामीलाई फोनहरू आएका थिए। त्यसकारणले गर्दा आज हामीले यो चितवनबाट आएको यो रिपोर्ट यहाँहरू बीच राख्दै गर्दा समग्र देशका विभिन्न स्थानमा देखिएको यो समस्यामाथि केन्द्रित रहेर हामीले कुराकानी गर्न खोजेका हौँ। र एटीएम मेसिन कहिलेकाहीँ बिग्रनु भनेको स्वाभाविक हुन्छ, प्रविधि हो, बिग्रिन्छ। तर लामो समयसम्म बिग्रिनु त पनि राम्रो कुरा होइन। तर मेसिनमा पैसै नहुनु अर्थात् तालचा लगाएर राखिदिनु जस्ता कार्यले गर्दाखेरि परेको बेला आफूले पैसा निकाल्न सकिन्छ भनेर ढुक्क भएर बसेका ग्राहकहरू यसरी पैसा निकाल्न जाँदा पैसा नपाई रित्तै फर्किँदाखेरि उनीहरू आक्रोशित बन्नु पनि
स्वाभाविक हुन्छ। त्यसकारणले आज हामीले यो विषयलाई उठाएका छौँ र यस विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग चितवनबाट पीडित पक्षसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्छौँ। त्यस्तै गरी त्यहाँका बैंकका कोही प्रतिनिधिहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्छौँ। राष्ट्र बैंकका सम्बन्धित व्यक्तिसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्छौँ, तर फोन लागिरहेको छैन भनेर मैले जानकारी प्राप्त गरेको छु। कार्यक्रम कल 24 मा तपाईँले आफ्ना समस्या गुनासोहरू राख्न सक्नुहुनेछ, हामीलाई फोन गर्न सक्नुहुनेछ। तपाईँलाई हामीले 3 वटा माध्यम दिएका छौँ र तपाईँले स्क्रिनमा नम्बर पनि देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पहिलो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424 रहेको छ। यो नम्बरमा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यस्तै गरी एनसिएल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 01 10 37। यो 3 वटा नम्बर रहेको छ। तपाईँ टोल फ्री नम्बरमा या एनसिएल नम्बरमा या तपाईँ भाइबर नम्बर तपाईँले जुनसुकै माध्यम पनि उपभोग गर्न सक्नुहुनेछ र ती माध्यम मार्फत हामी कहाँ आउन सक्नुहुनेछ, उपयोग गरेर तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या गुनासो अभिव्यक्तिहरूलाई कार्यक्रममा हामी राख्नेछौँ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्छौँ। कार्यक्रम कल 24 मा हामी आम नागरिकको गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ र समाधान खोज्ने प्रयास पनि हामी कार्यक्रममा गर्छौँ। र हामीले कार्यक्रमको सुरुवातमा यहाँहरूलाई यो बैंकिङ सेवा सुरु भएको लामो समयपछि यो प्रविधिप्रति अभ्यस्त बन्दै गएको छ नेपाली समाज र यसप्रति आश्रित पनि बन्दै गएका छन्। तर कतिपय अवस्थामा चाडबाड या मुख्य पर्वको समयमा अधिकतम पैसाहरू बैंकबाट निकालिन्छन् र कारोबार बढी नै हुन्छ। त्यो अवस्थामा बैंकले एटिएममा पैसा नराखिदिनु या तालचा लगाइदिनु जस्ता कार्यले गर्दाखेरि सम्बन्धित ग्राहकहरू प्रताडित बनिरहेका हुन्छन्, पीडित बनिरहेका हुन्छन्। यो प्रसङ्गलाई आज हामीले कार्यक्रममा उठान गरेका छौँ र यहाँहरूबीच हामी कार्यक्रममा सम्बन्धित यस विषयसँग सम्बन्धित व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ, तर फोन सम्पर्क हुन सकेको छैन भनेर मैले यहाँ जानकारी पाएको छु। र पछिल्लो समय हेर्ने हो भने चेकबाट रकम कारोबार गर्ने, बैंक धाउने प्रचलन धेरै हदसम्म कम भइसकेको छ। त्यो भनेको मुख्य कारण एटिएम रहेको छ भनेदेखि त्यो सँगसँगै यस विषयसँग जोडिएका अन्य ई बैंकिङ लगायतका प्रविधिहरूको विकासले गर्दा पनि केही सहज भएको छ। तर यसमा मानवीय कारण अझ भनौँ नियत बस गरिने विभिन्न कार्यले गर्दाखेरि यस्ता प्रविधिहरूमाथिको अविश्वास पनि बढ्न सक्ने देखिन्छ। हामीले विशेष गरी यस विषयमा भरतपुरका पीडित बचतकर्ता, त्यस्तै गरी हामीले त्यहाँका राष्ट्रिय वाणिज्य बैंक रत्ननगरका प्रमुखसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरेका हौँ। त्यसै गरी नेपाल राष्ट्र बैंकका सहायक प्रवक्तासँग पनि हामी कुराकानी गर्ने प्रयासमा थियौँ, तर उहाँहरू तिनैजनाको अहिले फोन उठेको छैन। हामी फेरि यसपछिको कार्यक्रममा यसलाई समेट्ने प्रयास गर्नेछौँ। यति बेला भने विद्युतीय बस अलपत्र रहेको प्रसङ्ग जुन फलोअप रिपोर्ट पनि हो यसतर्फ लाग्छौँ हामी। विद्युत आयोजनाहरू निर्माणसँगै सरकारले विद्युतीय बसको अवधारणा अघि सारेको छ, तर विद्युतीय बस सञ्चालनमा खासै प्रगति हुन सकेको छैन। मुलुकको प्रमुख पर्यटकीय गन्तव्य बुद्ध जन्मस्थल लुम्बिनीमा विद्युतीय बस र ट्याक्सी भित्र्याइएको वर्ष दिन पुग्ने लाग्यो। विश्व सम्पदा स्थल लुम्बिनीमा वातावरण प्रदूषण कम गर्न र पर्यटकलाई सुविधा दिन भन्दै भित्र्याइएका बस र ट्याक्सी भने सञ्चालनको छाँटकाँट नै छैन। चार्जिङ स्टेसन करिब तयार भए पनि सञ्चालनको मोडालिटी तयार नहुँदा लुम्बिनीमा लामो समयदेखि खुल्ला आकाशमुनि सवारी थन्क्याएर राखिएको छ। उसो त कार्यक्रम कल 24 को असोज 6 गतेको श्रृङ्खलामा हामीले यो विषयलाई उजागर गरी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएको थियौँ, तर अझैसम्म पनि विद्युतीय बस र ट्याक्सी जस्तो थियो त्यस्तै अवस्थामा थन्क्याएर राखिएको छ। यो फलोअप रिपोर्ट हेरौँ। यी विद्युतीय बस र ट्याक्सी लुम्बिनीमा यसरी रोकिराखेको 10 महिनाभन्दा बढी समय भयो।
भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट विश्व पर्यटकीय स्थल लुम्बिनीसम्म पर्यटक र तीर्थयात्रीलाई ल्याउन लैजान बस र ट्याक्सी प्रयोग गरिने योजना छ। तर लामो समय नचलाएर खुल्ला आकाशमुनि राख्दा बिग्रने, पाटपुर्जामा समस्या आउने र टुटफुट हुने जोखिम बढेको छ। सुरुमा जाँच गरिए पनि अहिले ती सवारी प्राविधिक रूपमा ठिक छन् छैनन् भनेर जाँच पास गरिएको छैन। सवारी साधन यत्तिकै थन्काएर राख्दा समस्या आउने प्राविधिक बताउँछन्। सबभन्दा पहिले चाहिँ लुम्बिनी प्रदेशसँग हामीले चाहिँ व्यापक बहस गऱ्यौँ। त्यहाँ यातायात व्यवस्था विभागका महानिर्देशकज्यूहरू, मुख्यमन्त्रीज्यूहरू पनि, त्यहाँका पर्यटन मन्त्रीज्यू, यातायात मन्त्रीज्यूहरूसँग पनि बसेर हामीले चाहिँ प्रदेश सरकारले चाहिँ ग्रेटर लुम्बिनीमा चाहिँ यी गाडीहरू चलाउँदा के कस्तो हुन्छ भन्ने विषयमा पनि एउटा चाहिँ जस्तै भारतहरूमा पनि चाहिँ प्रदेश सरकारको निगम भन्ने हुन्छ, त्यो हिसाबमा पनि हामीले बहसहरू गर्दा त्यसो गर्नुभन्दा लुम्बिनी विकास कोषबाट चाहिँ बोलपत्र माध्यमबाट अथवा अरू कुनै माध्यमबाट चाहिँ यो सवारी साधनहरू दिँदा उपलब्ध हुन्छ, राम्रो हुन्छ भनेर आयो। कोषले टेन्डर आह्वान गरी सवारी सञ्चालन गर्न निजी कम्पनीलाई दिने मनसाय बनाएको छ। गत वर्ष चीनबाट 2 लटमा गरेर 5 बस र 14 ट्याक्सी लुम्बिनी ल्याइएको हो। त्यसयता यी सवारी साधन लुम्बिनी स्थित विद्युतीय चार्जिङ स्टेसनको पार्किङमा थन्क्याएर राखिएको छ। एसियाली विकास बैङ्कको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड लागतमा बस र ट्याक्सी लुम्बिनी भित्राइएको थियो। यी सवारी यहाँ ल्याउँदा सरकारले 3.5 करोड रुपियाँ भन्सार शुल्क बेहोरेको थियो। लुम्बिनीमा जापानको इसाका इलेक्ट्रिक कम्पनीले 13 करोड लागतमा बस र भ्यान चार्जिङ गर्ने स्टेसनको काम अन्तिम चरणमा पुर्याएको छ। लकडाउनको कारणले गर्दाखेरि त्यहाँको जापानिज प्राविधिकहरू आफै आएर गर्नुपर्ने केही कामहरू बाँकी रहेको कारणले गर्दाखेरि उहाँले त्यो कार्य सम्पन्न गर्न सक्नु भएको छैन। त्यो कारणले गर्दाखेरि होल प्रोजेक्ट त्यही कारणले गर्दाखेरि रोकिरहेको छ र उहाँहरूको फेरि म्याद पनि 30 सेप्टेम्बरमा सकियो र त्यसपछि त्यो म्याद थप गर्नको लागि, त्यो जुन कन्ट्र्याक्टको म्याद थप गर्नको लागि त्यो प्रोसेसिङमा गएपछि एडिबीबाट एप्रुभ भयो। अनि एडिबीबाट एप्रुभ भइसकेपछि फेरि नेपाल गभर्मेन्ट र यो एडिबीको जुन एग्रिमेन्ट अनुसार फेरि त्यो एग्रिमेन्टलाई नेपाल गभर्मेन्टले इन्डोर्स गर्नुपर्ने भएकोले क्याबिनेटबाट त्यो ढिला हुँदाखेरि यो सबै कार्यहरू ढिला भएको हो। सोलर र विद्युतबाट बस र ट्याक्सी चार्जिङ गरिनेछ। यसका लागि लुम्बिनीमा सोलर प्लान्ट जडान गरिएको छ। पावर हाउसबाट 154 किलोवाट विद्युत उत्पादन हुन्छ। चार्जिङ स्टेसनबाट एकै पटकमा 13 सवारी साधन चार्ज गर्न सकिने बनाइएको छ। यहाँ ल्याइएका पुनः वातानुकूलित बस अपाङ्ग मैत्री र स्वचालित ढोका छन्। बसमा 19 र ट्याक्सीमा 5 सिट छन्। बस कार्डले स्टार्ट हुन्छ भने बस र ट्याक्सी आवाज रहित छन्। एक पटक फुल चार्ज गरे 400 किलोमिटरसम्म गुड्छ। तर समयमै सञ्चालन नगर्दा यत्तिकै बिग्रेर जाने हुन् कि भन्ने चिन्ता बढेको छ। दर्शकवृन्द, यस विषयमा हामीले गत असोज 6 गते पनि यो सम्बन्धी रिपोर्ट हामीले राखेका थियौँ र त्यति बेला हामीले लुम्बिनी विकास कोषका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दा 1 महिनाभित्रमा यसलाई सञ्चालन गर्ने भनेर पनि बताउनु भएको थियो। पछिल्लो अवस्था के छ हामी उहाँसँगै कुराकानी गर्छौँ। हामीसँग यति बेला लुम्बिनी विकास कोष योका योजना प्रमुख सरोज भट्टराई हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सरोज सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, अब यो विद्युतीय बस लामो समयदेखि थन्किएर रहेको अवस्थामा छ र यो सञ्चालन गर्ने, चाँडै नै सञ्चालन गर्ने भनेर यहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको थियो। अहिलेको ठ्याक्कै अवस्था के हो? हजुर, अब अगाडिको हिस्ट्रीहरू त यहाँहरूलाई पनि राम्रोसित थाहा छ। धेरै डेभलपमेन्टहरू भइसकेका छन्। अब बस र यसमा 2टा प्रोजेक्ट थियो, बस र चार्जिङ स्टेसन भनेर। चार्जिङ स्टेसनको पनि 99% काम सम्पन्न भइसकेको छ भने बस र ट्याक्सी चाहिँ आइसकेको अवस्था छ। अब यहाँहरूलाई अगाडि असोजतिर हामीले भन्दा त्यो बेलामा चाहिँ सप्लायरबाट चाहिँ चेकनाथ भएको छैन, ह्यान्डओभर राम्रोसित भएको छैन, चेकनाथ भएको छैन आदि इत्यादि हामीले भनेका थियौँ मलाई। त्यसपछि हामीले सञ्चालन गर्छौँ भनेर। अब आजको दिनमा भन्नुपर्दा त्यो टेक्निकल चेकजाँचहरू जुन सप्लायरले चाहिँ जो स्पेसिफिकेसन अनुसार चाहिँ प्रोभाइड गर्ने
इलेक्ट्रिकल गाडीहरू छन् त्यसको चेक जाँचहरू सम्पूर्ण रूपमा चाहिँ भइसकेको अवस्था छ र चाहिँ यसको चाहिँ कन्ट्र्याक्ट भनौँ न कन्ट्र्याक्ट चाहिँ मन्त्रालय मार्फत भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ मन्त्रालयमा चाहिँ ह्यान्डओभर गरिसकेको अवस्था छ। मन्त्रालयमा ह्यान्डओभर गरेको पनि धेरै दिन भएको छैन, 2 विक जति भएको छ। अब यसको चाहिँ अलिकति प्रशासनिक पाटो कस्तो छ भनेदेखि मन्त्रालयले चाहिँ लुम्बिनी डेभलपमेन्ट ट्रस्टलाई चाहिँ ह्यान्डओभर गर्ने र लुम्बिनी डेभलपमेन्ट ट्रस्टले यसलाई सञ्चालन गर्ने भनेर अलिकति प्रशासनिक यसको पाटो छ। मन्त्रालयले लुम्बिनी विकास कोषलाई ह्यान्डओभर गर्दा गर्दै यसको नम्बर प्लेटहरू पनि रातो अथवा हरियो चाहिँ लिइसक्ने अवस्थामा छ। अहिले हामी त्यतातिरको प्रोसेसमा लागेका छौँ। सप्लायरबाट मन्त्रालयलाई ह्यान्डओभर भएको र मन्त्रालयले लुम्बिनी विकास कोषलाई तपाईँको नम्बर प्लेट सहित रङसहित चाहिँ ह्यान्डओभर प्रोसेसमा चाहिँ अब हामी केही दिनमा फेरि पनि हामी भन्छौँ फेरि केही दिनमा चाहिँ यो लुम्बिनी विकास कोषले ह्यान्डओभर हुने प्रोसेस सायद 8-10 दिन 10-12 दिनमा चाहिँ भइसक्छ। अब हामीले चाहिँ कसरी चलाउने भन्ने कुरो चाहिँ इन्ट्रेस्टिङ कुरो चाहिँ हुनसक्छ। अब हामीले चल्ने भन्दा पनि कसरी चलाउने भन्ने कुराहरू पनि अब यसलाई चाहिँ हामीले चाहिँ पहिले चाहिँ साझा जस्तो नेपाल गभर्मेन्टको पनि स्वायत्त भएको कम्पनीलाई डाइरेक्ट दिन मिल्ने हो कि अथवा चाहिँ पश्चिम अञ्चल यातायात सङ्घ संस्थाहरूसँग पनि नेगोसिएसन गर्ने हो कि आदि इत्यादि भन्ने कुराहरू पनि हामीले धेरै एक्सर्साइज गऱ्यौँ। र अहिले चाहिँ अब यसमा चाहिँ मेरो मात्रै कुरो पनि हुनसक्छ, हामी बसेर बोर्डमा मन्त्रीहरूसँग छलफल गर्न बाँकी छ। अब एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ हामीले चाहिँ के क्लियर भएको छ भनेदेखि अहिलेसम्मलाई पछि निर्णय हुन बाँकी छ। अब हामी टेन्डर प्रोसेसमा जाँदा चाहिँ यसलाई चाहिँ राम्रो उत्तम विकल्प हुन्छ भनेर चाहिँ हामीले चाहिँ यसको यो सञ्चालन गर्नको निम्ति टेन्डर डकुमेन्टहरू हामीले चाहिँ रुटहरू डकुमेन्टहरू प्रिपरेसन गरेका छौँ र चाँडै नै अब नम्बर प्लेट लिँदा हामीले चाहिँ टेन्डर डकुमेन्ट प्रोक्योरमेन्ट नोटिस चाहिँ हेर्न पाउनुहुन्छ। किनभने फेरि हामीले कसैलाई फेरि त्यत्तिकै पनि दिँदाखेरि हामीलाई चाहिँ गाल पर्ने हुन्छ। तर यो चलाउन पनि त गाह्रो प्रोजेक्ट हो, यो पाइलट प्रोजेक्ट जस्तो हो। अब सोलरबाट चाहिँ 14वटा इलेक्ट्रिकल भेहिकल ट्याक्सीहरू चार्ज गर्ने, बसहरू पनि त्यो अनुसार चार्ज गरेर दौडाउने भनेर भनेको चाहिँ त्यति सजिलो चाहिँ कुरा त छैन। तर पनि हामी बोलपत्र मार्फतबाट नेपालमा चाहिँ इलिजिबल इन्ट्रेस्टेड पर्सनहरू अथवा ग्रुपहरूलाई चाहिँ हामीले चाहिँ कल गर्छौँ र उहाँहरूले चाहिँ आफ्नो टेक्निकल र फाइनेन्सियल प्रपोजल हाल्नुहुन्छ र चलाउनुहुन्छ। अब प्रक्रियामा जाँदा त्यो प्रक्रिया पनि फेरि 2 महिना जस्तो लाग्छ है। अब अलिकति क्लियर गरौँ मिडियाहरूलाई पनि, हामीले टेन्डर गरिसकेपछि पनि त्यो प्रक्रियाहरू पूर्ण रूपमा चाहिँ कम्प्लिट गर्नलाई टेन्डरको अवधि नै तपाईँको 30 दिनको अवधि हुन्छ तपाईँको इन्ट्रेस्ट लेटरहरू लिनलाई। त्यसपछि एप्रुभ गरेर एग्रिमेन्ट गर्नलाई अर्को 30 दिन जति लाग्छ। तर हामीले टेन्डर डकुमेन्ट बनाइसकेका छौँ र हामीले छिट्टै नोटिस निकाल्न मात्रै तयारी छ। अब भनौँ न आजको दिनदेखि हामी 15 दिन जतिमा चाहिँ हामी निकाल्छौँ होला। अब यति लामो समयदेखि सवारी साधन थन्किएर रहेको अवस्था रह्यो, कति ख्याल लाग्यो होलान्, कति बिग्रियो होलान्, त्यसको चाहिँ केही अब यो क्वेसन चाहिँ अब हामीलाई पब्लिकबाट पनि मिडियाहरूबाट पनि आउने कुरो स्वाभाविक हो। किनभने यो इलेक्ट्रिकल गाडीहरू ब्याट्रीहरू चार्ज नहुँदा यसको चार्जरहरू बिस्तारै के हुने, क्यापेसिटी कम हुँदै जाने भन्ने कुराहरू पनि यो कुराहरू हुन्छन्। तर हामीले भन्नुपर्दा चाहिँ जसले चाहिँ सप्लाई गर्नुभएको बसहरू अथवा गाडीहरू छन् अथवा जसले अरू कामहरू पनि गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामीले 10-15 दिनमा चाहिँ अहिले उहाँहरूकै मतलब 5 वर्षसम्म चाहिँ उहाँहरूको चाहिँ वारेन्टी ग्यारेन्टीमा पर्ने, त्यसमा पनि 1 वर्षसम्म चाहिँ कन्ट्र्याक्टको चाहिँ फुल रूपमा चाहिँ रेस्पोन्सिबिलिटी लिनुपर्ने भएको हुनाले हामीले चाहिँ प्रत्येक 10-15 दिनमा चाहिँ उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ चेक जाँचहरू गराएको छौँ। चार्जर पनि भएको हुनाले चाहिँ रेगुलर चार्जहरू पनि गर्नुभएको छ। अनि सप्लायरहरूको चाहिँ एउटा चाहिँ वर्कसप चाहिँ बुटवाला पनि खोल्नु भएको छ। सप्लायर चाहिँ BYD भन्ने कम्पनीले चाहिँ मान्छेहरू चाहिँ रेगुलर रूपमा पठाउनु भएको छ। अस्ति तिहारको छुट्टी हुनुभन्दा 2 दिन अगाडि मात्रै पनि उहाँहरूले चाहिँ पठाएर चाहिँ हामीले चाहिँ गाडीहरू एकदम 100% चार्जहरू राखेर सबै चेक जाँचहरू गरेर चाहिँ राख्ने गरेको छौँ। त्यत्तिकै हामीले राखेर पार्क मात्रै गरेर छोडेको अवस्था चाहिँ होइन। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ हाम्रो इन्जिनियरहरू र उहाँहरूको इन्जिनियरसँगै बसेर चाहिँ चार्जहरू गर्ने, फुल चार्जहरू गर्ने, अलिकति दौडाउने हामीले गरेको छौँ। अलिकति प्रशासनिक पाटोहरू यसमा चाहिँ भयो। फेरि अब हामीले गाडी दिने भनेर कसैलाई फेरि दिइहाल्यो होइन। अब नयाँ प्रत्येक गाडी हो, 2-4 दिन त्यतिकै बाटोमा थान्केला फेरि अब जसले पनि विकासको सफा नेपाल सरकारले दिनुपर्ने हुन्छ। अलिकति सम्पूर्ण प्रक्रिया पुरा चाहिँ जिम्मा लाग्ने देखिने भएको हुनाले प्रक्रियामा अलिकति समय भएको हो। त्यसको निम्ति अब हामीले स्थिति माग्नै पर्छ। तर अब हामीले नजिक पुगिसकेको छौँ। अब यसलाई चाहिँ हामी उहाँसँग कुराकानी गर्दै थियौँ। विशेष गरी सरोज भट्टराई योजना प्रमुख लुम्बिनी विकास कोषका प्रमुख हुनुहुन्थ्यो र
उहाँसँग हामी लुम्बिनी विकास कोषभित्र सञ्चालित लुम्बिनीभित्र सञ्चालित यो विद्युतीय बस ट्याक्सी लामो समयदेखि रोकिएर रहेको अवस्था र 10 महिना बढी समय भयो र यसको अवस्था के थियो के रह्यो भन्ने सन्दर्भमा रहेर उहाँसँग हामीले कुराकानी गरिरहेका थियौँ र उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो त्यहाँको पछिल्लो अपडेट र हामीले हुन त असोज 6 गते यस विषयमा कुराकानी गरेका थियौँ र उहाँले हामी 1 महिनाभित्रमा यसलाई करिब टुङ्ग्याउँछौँ र यो सञ्चालनमा आउँछ भनेर भन्नुभएको थियो। तर प्रशासनिक कारणले गर्दा यी रोकिएको हुन् भनेर उहाँले जानकारी गराउँदै हुन्थ्यो। तर 1 वर्षभन्दा लामो समयसम्म यसरी किन रोकियो, कसैले कुनै सहयोगी दाताले दिएको एउटा सहयोगलाई सदुपयोग गर्न किन सकिएन एउटा भनेर हामीले उहाँसँग कुराकानी गर्न खोजेका थियौँ। तर बिचैमा सम्पर्क विच्छेद भएको छ। तर पनि फेरि उहाँसँग हामी फेरि जोडिने प्रयास गर्छौँ र यस विषयमा हामीले अहिलेसम्म गएको कार्यक्रमले पनि हामीले टिभी जर्नलिस्टले हामीलाई बताएअनुसार उहाँले हामीलाई बताउनु भएको थियो कि गत असोज 6 गते कार्यक्रम प्रसारण भइसकिसकेपछि सरकारी तर्फबाट हस्तान्तरण गर्ने प्रक्रिया चाहिँ सकिएको भनेर उहाँले बताउनु भएको थियो र अहिले हामीलाई शाखा प्रमुख हामीलाई योजना प्रमुख सरोज भट्टराईले पनि हामीलाई सो कुरा जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला फेरि सरोज सर हामीसँग जोडिसक्नु भएको छ। सरोज सर, यहाँसँग कुराकानी गर्दै सम्पर्क विच्छेद भएको थियो। अब यो सम्पूर्ण प्रशासनिक कामहरू त्यसै गरी चार्जिङ स्टेसनका कामहरू कहिलेसम्म पुरा भएर सञ्चालन होला? अब हामीले ठ्याक्कै यति दिन यति महिना भनेर भन्न सक्ने अवस्था छ? हजुर, अब गाडीहरू त ट्रायल रूपमा अब त्यो एरियामा चाहिँ अहिले पनि चलिरहेका छन्। कहिलेकाहीँ हाम्रो ठुल्ठुला सवारी भिजिटर हुँदा हामीले त्यो गाडीहरू चलाउँछौँ। अस्ति पर्यटन दिवस हुँदा हामीले त्यो गाडी बस लिएर हामीले सुनौली नाकासम्म पनि गएको थियौँ। तर जुन पर्यटकहरूलाई लुम्बिनी दर्शन गर्न आउने तीर्थयात्रीहरूलाई जुन सञ्चालन गर्ने र यसलाई ढुक्कसित जिम्मा लाउने, लिजमा जिम्मा लाउने भन्ने कुराहरू छ, त्यो कुरा कम्प्लिट फुल फ्लेजमा हुन अझै पनि 2 देखि 2.5 महिना लाग्न सक्छ। हामी पहिले चाहिँ 10 देखि 15 दिनभित्र हामी नोटिस निकाल्छौँ। त्यो नोटिसको अवधि 30 दिनको हुन्छ। त्यसपछि फेरि इभ्यालुएसन गरेर त्यसलाई एग्रिमेन्ट गर्न अर्को 30 दिन लाग्छ। अहिलेसम्म हाम्रो सोचाइ त्यस्तो छ। त्यसबिचमा पनि अब हामीले चाहिँ कुनै त्यो गाडीलाई चाहिँ आइडल बस्न दिनको निम्ति ती लोकल एरियामा हामीले चाहिँ चलाइरहेका हुन्छौँ। अहिले पनि चलिरहेको छ। त्यतिकै थन्किएर बसिएको त अवस्था छैन। अस्ति तिहारको 2-4 दिन अगाडि नै सामान्य राष्ट्रपतिज्यूको तयारी हुँदा हामीले यो त्यहाँ राखिएका सबै ट्याक्सीहरू चाहिँ हामीले निकालेर त्यहाँ आउने भएका पाहुनाहरूलाई विकास कोषकै पदाधिकारीहरूलाई हामीले युज गरेका थियौँ। त्यो भएर चाहिँ अलिकति त्यो अघि मैले भने जस्तै नम्बर प्लेटहरू लिँदै लुम्बिनी विकास कोष लिने मन्त्रालय मार्फत र लुम्बिनी विकास कोषले चाहिँ टेन्डर आह्वान गर्ने प्रोसेसमा चाहिँ हामी अहिले लागेको अवस्था छ। अब यति लामो समस्या बस ल्याएको करिब 1 वर्षसम्म पनि यो सञ्चालनमा आउन सक्नु यो त एउटा दुःखद पक्ष छँदैछ। प्रशासनिक कुरा होलान् या अरू प्राविधिक कुराहरू जोडिए होलान्। तर अब यो लुम्बिनीसँग जोडिएको र वायु प्रदूषण मुक्त बनाउन खोजिएको यो एउटा महत्त्वपूर्ण प्रोजेक्ट थियो। यो अब यति सञ्चालन गर्न त यति समय लाग्यो भने यसपछि निरन्तर रूपमा यसलाई सञ्चालन गर्नका लागि कति जटिलताहरू होलान् सर? होइन, अब त्यो सबै स्टडी गरेर अब हामीले टेन्डर कल गर्दा कम्तीमा पनि 15 वर्षको निम्ति हामीले चाहिँ त्यो सञ्चालन गर्नुहुन्छ एलिजिबल बिडरहरूलाई हामीले त्यो दिन्छौँ। अब अलिकति सुरुमा चाहिँ हामीलाई गाह्रो भएको अवस्था भनेको जुन प्रोजेक्टको माध्यमबाट यो बसहरू अब ट्याक्सीहरू आयो त्यसको डिजाइन हुँदा चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र यो हाम्रो सवारी साधन चाहिँ एउटै प्रोजेक्टबाट र अलिकति एजुम्सन कस्तो हो भनेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आउने पर्यटकहरू झरिसकेपछि त्यहाँको ग्राउन्ड ह्यान्डलिङ गर्ने कम्पनीहरूबाट चाहिँ सोझै चाहिँ पर्यटकहरूलाई लिएर चाहिँ लुम्बिनी ल्याउने र लुम्बिनी उहाँहरू 3-4 घन्टा दर्शन गर्दा त्यहाँ चार्ज गरेर र फेरि एयरपोर्टमा उहाँहरूलाई चाहिँ पुर्याउने किसिमको
त्यो हिसाबमा चाहिँ प्रोजेक्ट बनेको थियो। अब अझै पनि त्यहाँ जहाज सञ्चालन हुनलाई जुन आजभन्दा 4-5 वर्ष अगाडि कल्पना गरेको सोच डिजाइन त्यसरी भएको थियो। अब अझै पनि एयरपोर्ट सञ्चालन हुनलाई अब 4-5 महिना लाग्ला। त्यसको विकल्पमा चाहिँ हामीले चाहिँ ग्रेटर लुम्बिनी भनेको चाहिँ बुटवल, रामग्राम एयरपोर्ट, लुम्बिनी र कपिलवस्तुलाई हामीले रुट दिएर सञ्चालन गर्न लागेको हुनाले अलिकति अलमल हुने भन्दा पनि अलिकति स्टडी हामीलाई चाहिँ अलिकति लेन्दी हो। अब यहाँहरूको योजना चाहिँ प्रोजेक्ट पनि अलिकति नयाँ हो, किनभने यसको चाहिँ अब वर्कसपहरू कहाँ कस्तो हुने, ग्यारेजहरू कसरी हुने, ड्राइभरहरू पनि कसरी प्रयोग गर्ने, टेन्डर लाउने कि कसरी गर्ने आदि इत्यादि भन्ने कुरोहरूलाई पनि अध्ययन गर्नलाई अलिकति समय लागेको हो। अब धेरै समय लाग्दैन त्यो जस्तो भयो पनि अब हामीले चाहिँ एक्सक्युज माग्नुपर्छ, अघि पनि मैले भने अब चाहिँ धेरै समय नलाग्ला। यहाँहरूको पनि सर अब एउटा कुरा चाहिँ भनिदिनुहोस् न, यति लामो समयसम्म बस थन्किएर रह्यो, अब अझै पनि सञ्चालन हुनलाई केही समय लाग्ने भनेर यहाँले प्रश्न भनिसक्नुभयो। अहिले नियमित रूपमा यो बस नबिग्रियोस् भन्नका लागि, नियमित रूपमा यसको चेक जाँच गर्नका लागि मान्छेहरू राखिएको छ, के छ त्यसको अवस्था कन्डिसन? अहिले चाहिँ हाम्रो जो सप्लायर हजुर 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 सरोज सर, यहाँले मलाई सुन्नुभएको छ? हामीसँग सरोज भट्टराई हुन्थ्यो, योजना प्रमुख लुम्बिनी विकास कोषका, र उहाँसँग हामीले लुम्बिनी विकास कोषमा सञ्चालनका लागि ल्याइएका विद्युतीय बस र ट्याक्सी थन्किएर रहेको अवस्था, लामो समयसम्म सञ्चालन नभएको भन्ने विषय जुन हामीले असोज 6 गते पनि हामीले प्रसारण गरेको थियौँ, त्यसैलाई हामीले फलोअप गरेका हौँ। र विशेष गरी लुम्बिनी क्षेत्रभित्र यो विश्व सम्पदा सूचीभित्र रहेको लुम्बिनी त्यसै पनि प्राकृतिक रूपमा सुन्दर रहेको ठाउँ, यसको सौन्दर्य अवस्था नबिग्रियोस् र राम्रो होस् भन्नका लागि पनि, यस वायु प्रदूषण कम गराउनका लागि यस्ता किसिमका बसहरू सञ्चालनमा ल्याउनका लागि विभिन्न दाताहरूले सहयोग गरेका हुन्। र राज्यको लगानी, ट्याक्स फ्री लगायतका अन्य ल्याउनका लागि गरिएका लगानीहरू राज्यको तर्फबाट पनि छँदैछ। तर जे होस्, यो पाएको सम्पत्ति, भएको सम्पत्तिलाई सही तरिकाले सदुपयोग गर्न नसक्दा अहिले लामो समयदेखि थन्किएर रहेको अवस्था छ। र यो एउटा यस्तो दृष्टान्त बनेको छ जसले लुम्बिनीमा देखिएको यो अवस्था देशका अन्य स्थानमा अन्य प्रोजेक्टहरू पनि यसरी नै अलपत्र बनेर अवस्था रहेको छ भने यो त लुम्बिनीमा सञ्चालन गर्नका लागि खासै धेरै ठुलो समस्या नभएको विषय पनि प्रशासनिक र विभिन्न बाहनामा जटिलता बनाएर यसलाई लम्ब्याउने काम भयो, जसले चाहिँ नेपाली उखान एउटा उखान छ, बाँदरको हातमा नरिवल भने जस्तो त्यो नरिवल बाँदरले प्रयोग गर्न नसकेको भने जस्तै हामीले यस्ता किसिमका सम्पत्तिहरू, यस्ता किसिमका कसैले दिएका उपहार या आफ्नो पनि लगानी परेको छ जसलाई सदुपयोग गर्न सकिएको छैन। यसरी नै यो खिएर जाने अवस्था छ, मकिएर जाने अवस्था बनेको छ। यति बेला हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा जोडिनु भएको छ र उहाँसँग पहिला हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म मनोज श्रेष्ठ बर्दाघाटबाट बोलेको सर। बर्दाघाटबाट भन्नुभयो? हजुर मनोज श्रेष्ठ। हजुर मनोजजी, तपाईँको समस्या जिज्ञासा के छ? हजुर मेरो समस्या चाहिँ सर, यो मेरो भाइ भिजिट भिसामा विदेश गएको दुबई। हजुर। अनि यहाँबाट लाने दिदीले पनि अब अहिले फोन पनि उठाउनुहुन्न, अनि मैले गरेको होइन, म त टिकटहरू मात्रै काट्दिएको हो भन्ने कुरा गर्नुहुन्छ अहिले उहाँले। बाँकी सबै अब तपाईँहरूले गरेको हो, अब मैले त टिकट मात्रै काटेर पठाएको हो भन्नुभयो उहाँले। अनि उहाँ लगाएर मान्छेलाई उहाँहरूले फसाउनु भयो। त्यसपछि मैले यहाँबाट यताउता साथीभाइसित सम्पर्क गरेर भाइलाई अन्तै फेरि सिफ्ट गराएँ मैले। अनि अहिले जोसँग सिफ्ट भएर बसेको थियो भाइ, त्यहाँ पनि एजेन्टहरूले अब पासपोर्टै लैदिए, अब भिसा पनि लगाइदिएनन्। अब अहिले अतापत्ता छैन तिमीहरूको। अहिले भाइहरूतिर अरू मान्छेहरू पनि रहेछ 8-10 जना, उनीहरू सबै अहिले रमलमा बसेछन्। अब फेरि फोन नम्बर पनि छैन, केही छैन। अब भिजिट भिसामा लगिदिने चाहिँ कसले लगिदिनु भएको? यो मेन पावर कम्पनी हो या अन्य कुनै टुर कम्पनी हो, के हो यो भिजिट भिसामा लाने चाहिँ? अब यो मेन पावर कम्पनी त हो सर होइन। अब तर त्यसको नाम चाहिँ मलाई थाहा छैन। अब दिदीको नम्बर पनि छ मसँग, उहाँहरूसित मैले बिहान कुरा गरेको। तपाईँहरू भागेर नहिँड्नुहोस्, भागेर मेरो समस्या सामना। मलाई पहिला एउटा कुरा चाहिँ भन्नुहोस् त, तपाईँको भाइ घुम्न जानुभएको कि काम गरेर जानुभएको त्यहाँ?
जान त अब भिजिट भिसामा गएर हुन गएर काम लगाइदिने अनि भनेपछि त तपाईहरुले बाटो नै आफैले गलत रोजिसक्नु भएको रहेछ नि त यहाँहरुले पनि। हजुर अब त्यस्तो कुराहरुको हामीलाई अलि ज्ञान भएन पहिला, अब अहिले पछि आएर बुझ्दाखेरि त अब यस्तो पो रहेछ। अब अहिले लाने व्यक्ति को हो भन्ने पनि तपाईलाई थाहा छैन? उहाँ पनि अहिले सम्पर्कमा आउनु भएको छैन। अनि घर पठाइदिनुहोस् भनेर फेरि मैले यहाँबाट 1,04,000 रुपियाँ पठाइदिएँ। फेरि अहिले उहाँले त्यो पैसाहरू पनि मासिसक्नुभयो। अहिले अब पासपोर्ट पनि मैले अब एनआरएनको थ्रु म घर पठाउँछु भनेर भनेको। अब उहाँले एनआरएनले त भिडियो बनाएर पठाउँछ। होइन अब हेर्नुहोस् यहाँ हामी मनोजजी अब हामीलाई पनि धेरै दुबईबाट यति बेला हामीलाई भिडियोहरू आउने, त्यहाँबाट अलपत्र परेका नागरिकहरू जो भिजिट भिसामा त्यहाँ गएर काम गर्ने लालसाले पुग्नु भएको हुन्छ, उहाँहरू अलपत्र परेका धेरै समाचारहरू अहिले पनि आइरहेका छन् र तपाईँको भाइ पनि त्यसरी नै जानुभयो। अब उहाँलाई ल्याउनका लागि एनआरएनले पनि प्रक्रिया चाहिँ थालेको हो, त्यसो भए तपाईँको भनाइले? मैले एनआरएनलाई सम्पर्क गरेर म एनआरएनतिरबाट म पठाउँछु भाइलाई। अब तपाईँले पैसा पनि भ्याउनु भयो, मैले पठाएको भनेपछि उहाँले अनि त्यो दिनबाट कहाँ जानुभयो, कहाँ अब रुममा पैसा पनि सुतेको बाटोमा सुतेछ। अब अहिले एकजना दाइले कता रमलतिर कता लगाएर राख्नु भएको, म सुतेको छैन, म अहिले उठेपछि म गएर भाइलाई पनि लिएर आउँछु रुममा भन्नुभएको छ। तपाईँको भाइ पनि यति बेला सम्पर्कमा हुनुहुन्न त्यसो भए? सम्पर्कमा हुनुहुन्न उहाँ। अब तपाईँले यो काहीँ यो विषयमा जानकारी सम्बन्धित निकायमा काहीँ जानकारी गराउनु भएको छ, केही छ? मैले अब यहीँ हाम्रो बर्राघाट अब इलाकाको बर्राघाट प्रहरी चौकी पनि गएको म अघि। हजुर। अब उहाँले हामीबाट यस्तो काम हामीले गर्न मिल्दैन, अब हामीले के गर्न सक्छौँ र कि दूतावासमा जान पर्यो तपाईँ भन्ने कुरा गर्नुभयो। अब उनीहरूलाई दूतावासमा पठाइदिए भन्नुहुन्छ। अब उनीहरूसित मेरो सम्पर्कै छैन, उनीहरूसित पैसा पनि छैन। अब केमा जान्छन्, के खान्छन्, के गरेछन्, साह्रै नै समस्या भयो। यहाँ तिरेर मात्रै भयो कि। कति तिरेर जानुभएको थियो उहाँ? कति तिरेर पठाउनु भयो भाइलाई? सुरुको एजेन्टलाई 2.5 लाख रुपियाँ तिरेको हो। अनि पछि अहिले लगेर राख्नेलाई अहिले 3 महिना जति भयो उसले लगेर राखेको, 3-4 महिना जति भयो। उसलाई चाहिँ 1 लाख पहिला 19,500 दिएँ, 19,500 क्यास दिएँ, यहीँ घरमा दिएर अब यहाँबाट अर्को मान्छेले उहाँ अब दराम दिएको हो। अनि पछि चाहिँ मैले 84,000 रुपियाँ चाहिँ मैले एकाउन्टमै हालेको हो। र एकाउन्टवाला चाहिँ म एकाउन्टमा जसको हालेँ उहाँ चाहिँ मसँग सम्पर्कमा हुनुहुन्छ, उहाँले अलिअलि जानकारीहरू दिइरहनु भएको छ। मनोजजी अब तपाईँले यो समस्या राख्नु भएको छ आफ्नो भाइको सन्दर्भमा। हुन त हामीलाई युएईबाट दुबईबाट विभिन्न एनआरएनएका व्यक्तिहरूले हामीलाई सम्पर्क गरिरहनु भएको छ र उहाँहरूले धेरै नेपाली अलपत्र परेको हामीलाई भिजुअलहरू पनि पठाउनु भएको छ। त्यो कार्यक्रमलाई हामी केही समयपछि केही दिनपछि हामी त्यसलाई समेट्ने प्रयास पनि गर्नेछौँ र तपाईँको भाइको सम्पर्क नम्बर, भाइको नाम, सम्पूर्ण कुराहरू यहाँले टिपाइदिनु होला र हामी उहाँहरूसँग पनि कुराकानीका क्रममा बुझ्ने प्रयास गर्छौँ। तपाईँको भाइ अहिले सम्पर्कमा हुनुहुन्न भनेर तपाईँले भनिरहनु भएको छ। यहाँले फोन गरिदिनु भयो, आफ्नो समस्या राखिदिनु भयो र तपाईँले हामीलाई फेरि फोन गरेर हाम्रो नम्बरमा फोन गरेर तपाईँको भाइको नम्बर पनि हामीलाई नाम चाहिँ टिपाउनु होला है त? हजुर, मैले पठाउनु त भाइबरमा सबै पठाइदिएको छु सर। सबै अब उनीहरू एजेन्टहरूको नम्बरहरू पनि सबै एकाउन्टवालाको नम्बरहरू पनि अनि सबै चिज मैले हालिदिएको छु। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग मनोज श्रेष्ठ बर्दघाटबाट हुनुहुन्थ्यो र हामीले यो चाहिँ विशेष गरी हामीलाई एक सर्वसाधारणले वैदेशिक रोजगार सम्बन्धी विषयमा रहेर कुराकानी गर्नुभएको। यति बेला हामी यो हिजोको विषय विशेष गरी हामीले सुरुमै राखेको एउटा रिपोर्ट, यो ब्याङ्किङ सेवा सुरु भएको लामो समय पछाडि मानिसहरू एटिएम र विभिन्न ब्याङ्किङ प्रविधिप्रति आकर्षित छन्, तर त्यसले दिने सेवा सुविधामा कमी आउँदा अविश्वास पनि बढ्दो छ भन्ने सन्दर्भमा रहेर यहाँहरूसँग हामीले एउटा रिपोर्ट पनि राखेका थियौँ। यति बेला हामीसँग राष्ट्रिय वाणिज्य ब्याङ्क रत्नगरका शाखा प्रमुख ज्ञानबहादुर भोलन हामीसँग यति बेला जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। ज्ञानबहादुर सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद हजुर। अब यो ब्याङ्कहरूले विभिन्न किसिमका प्रविधि मैत्री कुराहरू जानकारी गराउँछ, हामीसँग एटिएम छ, अनलाइन सेवा सुविधा छ लगायतका विषयहरू बताइरहेको हुन्छ। आजकल यी कमन कुरा पनि भइसके, यसबाट लाभान्वित हुन्छन् धेरै ग्राहकहरू। तर हिजो रत्नगरका यहाँहरूको एटिएम काउन्टरहरू सबै प्राय कहीँ पैसा थिएन, कहीँ ताला लगाइएको थियो भनेर आम नागरिकले गुनासो राख्नुभयो नि सर। हजुर हजुर, सर हाम्रो चाहिँ यस्तो हो सर, हाम्रो चाहिँ एटिएम चलिरहेको थियो, एटिएममा पैसा नभएको त होइन। हामीले चाहिँ हाम्रो चाहिँ लक्ष्मी पूजाको दिनमा चाहिँ एटिएममा प्रब्लम आयो। हजुर।
अनि प्रब्लम आउने बित्तिकै चाहिँ हामीले अनि हाम्रो भेन्डरलाई यता नारायणघाटमा भेन्डरलाई खबर गऱ्यौँ अनि भेन्डर चाहिँ अनि उसको प्राविधिक कारणले गर्दाखेरि ऊ इमर्जेन्सीमा राति नै उता गाउँ गएँ रौतहट गएँ आउन ढिलो भयो अब अरू कोही छ भनेदेखि व्यवस्था गर्नु हेडरसँग फोन गर्नु भनेर भन्यो कतिवटा एटिएम रत्नगरमा सञ्चालनमा छ यहाँलाई जानकारी छ सर कतिवटा बिग्रिएको हो हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको त एउटा मात्रै एटिएम हो रत्नगरमा हजुर अरू ब्याङ्कहरूको गर्दाखेरि त होला 20-25वटा भन्दा बेसी नै होला यसो गरौँ न हामीसँग एकजना बचतकर्ता पीडित बचतकर्ता भनौँ उहाँले हिजो पैसा निकाल्न खोज्नुभयो उहाँले पाउनु भएन मुमेश्वर शर्मा उहाँले हामीलाई फोन पनि गर्नुभएको थियो उहाँको भनाइअनुसार चाहिँ म धेरैचोटि त्यहाँ पैसा लिन गएँ तालचा लगाइएको थियो पैसा थिएन भन्ने लगायतको विषय उहाँहरूले कुराकानी गर्नुभयो अब यो त तिहारको मुखमा धेरै पैसा फ्लो हुने समय पनि हो यो समयमा एउटा अब यो के भन्छ एउटा नेपालीमा उखान छ बाख्री हराउनु र चित्ता कराउनु एउटै समय बनेको मात्रै हो कि अब साँच्चै नै चित्ताले बाख्री लगेको हो भन्ने कुरा भयो कि सर यहाँ त्यस्तो चाहिँ होइन हामीले चाहिँ सटडाउनै गरेर दोकानै बन्द गरेर राखेको चाहिँ होइन हामीले पैसा तिहार हुनुभन्दा हामीले 2 दिन अगाडि नै एटिएममा चाहिँ हामीले क्यास फुल गरेर राखेका हौँ तिहारको पनि भोलिपल्ट दसैँ पूजाको दिनमा गएर चाहिँ एटिएममा चाहिँ म यसो गर्छु यति बेला हामीसँग मुमेश्वर शर्मा जो बचतकर्ता हुन्छ उहाँ पनि हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ म उहाँसँग तपाईँलाई कुरा गराउँछु है त मुमेश्वरजी यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ यहाँले हिजो रत्नगरको कुन ब्याङ्कमा पैसा एटिएमबाट पैसा निकाल्न जानुभयो के समस्या भयो एकचोटि हामीलाई कुराकानी गर्नुहोस् त यति बेला हामीसँग राष्ट्रिय वाणिज्य ब्याङ्क रत्नगरका शाखा प्रमुख ज्ञानबहादुर भुलिन सर पनि हुनुहुन्छ उहाँलाई तपाईँले बताउन सक्नुहुन्छ म ग्लोबलमा गएको थिएँ सर एकचोटि हजुर ग्लोबलमा पैसा छैन भने पैसा चाहिँ थिएन त्यहाँ काम गरेन अनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि गएको थिएँ त्यहाँ पनि काम गरेन इधर भन्थ्यो त्यसपछि अब अरूमा त कतिपयमा अब एटिएम नै बन्द थियो राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ के तालचा लागेको थियो कि तालचा लागेको पैसा लिएर गएको बेलामा पैसाले काम नगरेपछि अब त्यही त हो नि समस्या राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ तालचा लागेको थियो कि पैसा थिएन चाबी त म गएको बेलामा त चाबी त लगाएको थिएन सर म बिहान सिधै गएको थिएँ पछाडि चाबी लगाएको थियो भन्दै थियो साथीहरू पनि गएको थियो तिनीहरू पनि त्यही भन्दै थियो अब हुन त मैले ज्ञानबहादुर सरसँग अरू ब्याङ्कको विषय त मैले कुरा गर्न सक्दिनँ मैले राष्ट्र ब्याङ्कको विषय मात्रै मैले कुरा गर्ने हो यहाँसँग तर हिजो समग्रमा अरू ब्याङ्कहरूको पनि अवस्था त्यस्तै थियो भने राष्ट्र ब्याङ्कको नि त्यस्तै के अरे वाणिज्य ब्याङ्कको नि अवस्था त्यस्तै हुँदा के अब यो त नियत बसै भएको हो कि भन्न सक्ने अवस्था रहेन र सर खै सर अब नियत बस्यो भनेर थिएन अब हामीले चाहिँ अब ट्याक्टर टोकेरै भन्न मिलेन है तर त्यहाँ आधिकारिक मान्छे त हामीले सोध्ने पनि चान्स भएन बन्द थियो तपाईँहरू कोही पनि हुनुहुन्थेन त्यो कुराहरू त खै अब कसरी भयो भन्ने कुरो अब त नियत बस्छ त्यस्तो सम्भव त नहोला अब तिनीहरूको चाहिँ भनौँ न ब्याङ्कले चाहिँ अब त्यो तयारी त प्रिपेरेसन त पहिल्यै गर्नु पर्यो त्यो काम गर्न सकेन कि सोध पुऱ्याउनु सकेन अथवा पैसाको कमी भएर पैसा छिटो दियो त्यो कुरा त ब्याङ्कले जान्नुपर्ने कुरा हो अब हिजो काठमाडौँका धेरै ब्याङ्कमा पनि यो किसिमको समस्या देखिएको गुनासो हामी कहाँमा आएको हो र यहाँ पनि त्यही भयो अब नियत बस हो होइन भन्ने कुराको अब यहाँलाई कतिपय जानकारी पनि भएन होला यहाँ प्रमुख हुनुहुन्छ गर्नुपर्ने काम यहाँका पनि आफ्ना चेन अफ कमान्डका कुरा होला नि सिस्टम होला आफ्नो त्यसमा चाहिँ अब बुझ्ने प्रयास यहाँको हुन्छ या हुँदैन के गर्नुहुन्छ होइन सर नियत बस एकदम 100% होइन किनभने अस्ति म आफै पनि यता एटिएम र अनि म आफै पनि 2 जना बसेर त्यहाँ चाहिँ एकदमै तपाईँको लक्ष्मी पूजाको दिनसम्म पनि 10-11 बजीसम्म हामीले प्रयास गऱ्यौँ होइन अघिल्लो दिनसम्म त एटिएम चलि नै रहेको थियो अनि त्यो दिन चाहिँ तपाईँको अब भेन्डर नै अभाइलेबल हुन नसकेको भएर हो मेन कारण नियत बस त हामीले हुन सक्दैन किनभने हाम्रो चाहिँ अरू पनि यता भरतपुरमा नारायणघाटमा एटिएमहरू छ तर त्यो एटिएम भन्दा हाम्रो मेसिन चलि नै रहेको हो तर यो तपाईँको अहिले चाहिँ पिक आवरमा चाहिँ तपाईँको अब यो मेसिन त्यो डिस्पेन्सर फेलियर भनेर त्यो अलिकता प्रब्लम आएकोले गर्दाखेरि चाहिँ हामीले गर्न सकेनौँ न भेन्डर उपलब्ध भइरहे भएदेखि हामी एनी हाउ गर्थ्यौँ अब भेन्डरले पनि घर गएँ म अब आएपछि हेर्छु भनेपछि अब हामीले नसकेकै हो सर त्यो चाहिँ भएर ए भनेपछि प्राविधिक रूपमा समस्या नै आएको हो त्यसकारणले गर्न सकिएन भन्ने प्रब्लम आएर हो हाम्रो एटिएममा पैसा हामीले 2 दिन अगाडि नै रिफिल गरे हो पैसा अझ पनि छ त्यसमा एटिएमले पैसा नभएको चाहिँ होइन ठिक छ हुन्छ यहाँले अब आफ्नो प्राविधिक समस्या हो भनिसकेपछि यसमा हामीले धेरै क्रस गर्न सक्ने अवस्था पनि रहेन तर एउटै समयमा धेरैवटा एटिएमहरू बिग्रिँदै गर्दा मात्रै यो आशंका यहाँहरूसँग हाम्रो पनि उठेको हो यहाँले आफ्नो कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद
हामीसँग पीडित बचतकर्ता मुमिसुर शर्मा हुनुहुन्थ्यो भनेदेखि त्यस्तै गरी राष्ट्रिय वाणिज्य बैंक रत्ननगरका शाखा प्रमुख ज्ञानबहादुर भोलन हुनुहुन्थ्यो। उहाँसँग हामीले केही समय अगाडि एउटा रिपोर्ट प्रसारण गरेका थियौँ र यो समस्या देशव्यापी रूपमा उठेको समस्या थियो, किनभने रत्ननगरमा समस्या देखियो। आज हामीले वाणिज्य बैंकसँग कुरा गर्दै गर्दा उहाँहरूको एउटा एटिएम रत्ननगरमा रहेको र त्यो बिग्रिएकै अवस्थामा हो भनेर भनिसकेपछि हामीले धेरै कुरा गर्न सकेनौँ उहाँसँग। तर समग्रमा अन्य बैंकहरूको एटिएममा पनि एकैचोटि समस्या आउनुको कारण चाहिँ के भन्ने प्रश्न चाहिँ यति बेला उठेको छ र हामीलाई देशका विभिन्न स्थानबाट हामीलाई हाम्रो हेल्प डेस्कमा पनि यस किसिमको गुनासोहरू आएका हुन् र काठमाडौँमै पनि कतिपय एटिएमहरूमा, कतिपय नै धेरै एटिएममा यो समस्या देखिएको थियो र सर्वसाधारणले हामीलाई गुनासो गर्नुभएको थियो। चाडपर्व, नेपालीहरूको मुख्य चाडपर्वको समयमा बढी आफूले बचत गरेर राखेको पैसा निकालेर खर्च गर्न चाहन्छन् र त्यो स्वाभाविक पनि हुन्छ र त्यस्तो परिस्थितिमा विशेष गरी आजकल एटिएम लगायतका अन्य विद्युतीय कारोबार गर्ने माध्यमहरू धेरै प्रचलनमा पनि छन्, त्यो सहयोगी पनि बनेका छन्। तर आफूलाई चाहिएको बेला र ठुलो सङ्ख्यामा पैसा फ्लो हुने समयमा यस्तो समस्या आउँछ भनेदेखि चाहिँ धेरैले आशंकाको दृष्टिकोणले पनि हेर्ने गरेका छन्। यो कतै नियतवश भएको कुरा त होइन भन्ने छ। यसका पछाडिपट्टि के कारण हुन सक्छन् त्यो हामी यसै अहिले ठ्याक्कै यही भन्न त सक्दैनौँ, तर हामी यो कार्यक्रम, यो विषयलाई थप आगामी कार्यक्रममा पनि फलोअप गर्ने प्रयास गर्छौँ। हामीले राष्ट्र बैंकका, नेपाल राष्ट्र बैंकका प्रवक्ता त्यस्तै गरी सहप्रवक्तासँग पनि हामी जोडिने प्रयासमा छौँ। विशेष गरी हामी सहप्रवक्ता नारायण प्रसाद पोखरेलसँग हामी जोडिने प्रयासमा छौँ। प्रवक्ताजीले त हामीलाई मैले कार्यक्रम सुरु हुनुभन्दा अघि नै उहाँसँग यस विषयमा कुराकानी गर्ने खोज्दा उहाँले कुराकानी गर्न चाहनु भएको थिएन। म कुराकानी गर्न सक्दिनँ, म हस्पिटलमा छु भनेर उहाँले भन्नुभएको थियो र हामीलाई सहायक प्रवक्तासँग चाहिँ हामी कुराकानी गर्ने प्रयासमा छौँ यति बेला र उहाँसँग सम्भव भयो भने हामी यो देशव्यापी रूपमा उठेको यो समस्या, एटिएमको समस्या हेर्दा सानो समस्या लाग्न सक्ला, कसैले यो काहीँ ठाउँ विशेष थोरै ठाउँको हुन सक्ला भनेर पनि भन्न सकिएला, तर होइन। यो देशका विभिन्न स्थानमा जहाँ धेरै पैसाहरू निकालिन्छन् ती ठाउँहरूमा यो यस किसिमको समस्या देखिएको छ र हामीले आजको कार्यक्रममा यो विषयलाई हामीले उठान गर्न खोजेका हौँ। रिपोर्टको हिसाबले हामीले चितवनबाट टिभी जर्नलिस्टले पठाउनु भएको रिपोर्ट यहाँहरू बिच राख्यौँ, तर यो समस्या सबैतिरको साझा समस्या जस्तो रहेको थियो र पीडित बचतकर्तासँग पनि हामीले कुराकानी गरेर उहाँसँग पनि हामी जोडिने प्रयास गरेकै हो। तर उहाँसँग हामीले कुराकानी गरेपछि उहाँले के ब्याङ्कमा गएको र ब्याङ्कमा जाँदाखेरि पैसा नपाएको गुनासो उहाँले गर्नुभएको थियो। तर हामीले अब राष्ट्रिय वाणिज्य बैंकका प्रमुखसँग मात्रै कुराकानी गर्दा चाहिँ एउटा मात्रै एटिएम रहेको र उहाँले अब त्यो बिग्रिएको भनिसकिसकेपछि अब त्यसमा हामीले धेरै क्रस गरेर जान सक्ने अवस्था पनि छैन र हामी यस विषयमा थप आगामी कार्यक्रमहरूमा पनि यसलाई समेट्ने प्रयास गर्छौँ। किन यस्तो हुन्छ, यस्तो समस्याहरू हुन्छन् भनेर हामी बुझ्ने प्रयास गर्नेछौँ र आज हामीले विशेष गरी दुईवटा विषयलाई कार्यक्रममा उठाएका थियौँ। यो विद्युतीय बस अलपत्र परेको भैरवाको सन्दर्भ, त्यसै गरी एटिएममा नगद अभाव भएको यो चितवनको प्रसङ्ग यहाँहरूबिच हामीले राख्यौँ भनेदेखि हामीलाई मनोज श्रेष्ठले बर्दघाटबाट, नवलपरासीबाट हामीलाई सम्पर्क गर्नुभएको थियो र उहाँले आफ्नो भाइ दुबईमा अलपत्र अवस्थामा रहेको भनेर जानकारी गराउनु भएको थियो र भिजिट भिसामा भाइ जानुभएको पनि उहाँले हामीलाई भन्नुभएको थियो र हामीलाई विशेष गरी एनआरएनएका केही त्यहाँका पदाधिकारीहरूले हामीलाई निरन्तर रूपमा सम्पर्क गरिरहनु भएको छ र धेरै नेपालीहरू 25-30 जनासम्म एक ठाउँमा, कुनै एक ठाउँमा 25-30 जनालाई एक ठाउँमा राखेर उद्धार गरिरहेको, उनीहरूलाई खान बस्न दिइरहेको र उनीहरूलाई नेपाल फर्काउने तयारी रहेको भनेर हामीलाई जानकारी पनि गराउँदै आउनु भएको छ र यस विषयमा हामी आगामी कार्यक्रममा फलोअप गर्नेछौँ र भिजिट भिसामा कुनै पनि देशमा गएर त्यहाँ काम गर्ने नियतले कसैले जाने सोच बनाएको छ भने त्यो आफैमा गलत हो र वर्किङ भिसामा जाने हो भने सिधा तपाईँ यहाँबाट मेन पावर कम्पनी समातेर जाने हो। तर भिजिट भिसाका नाममा त्यहाँ जाने र अलपत्र परिसकेपछि सम्पर्क गर्ने व्यक्ति वा कम्पनी नहुँदा नपाउनु त्यो स्वाभाविक पनि हुन्छ। त्यस कारणले पहिलो कुरा आफू सचेत हुन जरुरी हुन्छ। हामी लोभले
यस्ता कदमहरू त चाल्छौँ, कसैको भरोसामा जान्छौँ पनि, पुग्छौँ पनि, तर त्यसले त्यहाँ पुगिसकिसकेपछि विभिन्न कठोर काम गर्नुपर्ने या काम नपाउने, भोकै बस्नुपर्ने अवस्थाहरू सिर्जित हुन्छन् र भिजिट भिसामा गएर कुनै पनि देशमा काम गर्छु भन्नु आफैमा त्यो इलिगल हो। त्यहाँको प्रहरी प्रशासनले पक्रिएको खण्डमा दण्डित हुनुपर्ने अवस्था पनि रहन्छ। यस विषयलाई हामी आगामी कार्यक्रमहरूमा समेट्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रमको कल 24 मा हामीले विभिन्न समस्या गुनासोहरू तपाईहरुबीच हामीले लिने राख्ने प्रयासहरू गर्यौं र यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। यो चाहिँ कार्यक्रमको अवधिभन्दा अन्य समयमा पनि यहाँहरूले फोन गरेर आफ्ना समस्याहरू टिपाउन हामीलाई सक्नुहुनेछ। 1660 01 12 424 यो टोल फ्री नम्बर हो। त्यसैगरी एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय करिब सकिसकेको छ। हामी भोलिका कार्यक्रममा अन्य विषयहरूसँग केन्द्रित रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।